देशका धेरै ठाउँमा स्थानीय तहले जनप्रतिनिधि पाइसके पछाडि अब जनता यति चाहन्छन्, जनतालाई विकास र निकास चाहियो, देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्नु पर्यो। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुगेर फलमको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो ठाउँको विकास कहिले होला भनेर बसेका युवाहरूलाई स्वदेशमै फर्काएर यही देशमा रोजगारका अवसरहरू सिर्जना गरेको खण्डमा साँच्चीकै सुन फल्छ यो माटोमा। दिल्लीमा जानुभयो भनेदेखि चाहिँ इन्डिया गेटले दिल्ली बुझाउँछ हैन, त्यस्तै खालको हामी पोखरा भन्दा के भन्ने कुरालाई चाहिँ जान्नका लागि 2 लाख रुपियाँ पुरस्कार राखेर 1 महिनाको समय अवधि दिएर पोखराका लागि एउटा मोनुमेन्ट बनाऊ हैन, पोखराको त्यो एउटा चित्र बनाऊ भनेर चाहिँ हामी त्यसको प्रस्ताव आह्वान गर्दैछौँ। देब्रेतिर छातीमा हात राख्नुहोस् र बाचा गर्नुहोस् अनि भन्नुहोस् कि म जनताको काम गर्छु, आफ्नो ठाउँको विकास पक्का गर्छु। कुनै पनि निर्वाचनमा पार्टीले टिकट दिएर उठ्नुपर्छ भनेको खण्डमा चाहिँ तपाईँ उठ्न रेडी हो? प्रतिनिधि सभा वा प्रदेशमा? होइन, मैले चुनाव नलड्ने नै घोषणा गरिसकेको छु। म चुनाव लड्छु। मसँगै चुनाव लड्नुभएको नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कृष्णबहादुर थापाजीले मलाई अघि अबिर लगाएर टिका लगाएर एउटा स्पोर्ट्सम्यानसिप देखाउनु भएको छ, त्यसप्रति म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई साथ दिइराख्नु भएको छ टिभी रिपोर्टर रामचन्द्र अनि क्यामेरा पर्सन उमेश ओलीले। दर्शक महानुभाव, स्थानीय तहको निर्वाचन वैशाख 30। देशका अधिकांश स्थानीय तहमा जनप्रतिनिधि आइसक्नु भएको छ। सम्पूर्ण जनप्रतिनिधिहरूलाई सफल कार्यकालको शुभकामना। देशकै सबैभन्दा ठुलो पोखरा महानगरपालिका लगायत कास्कीका स्थानीय तहको सम्पूर्ण मत परिणाम सार्वजनिक भइसकेको छ। पोखरा महानगरपालिकामा नवनिर्वाचित धनराज आचार्य मेयरमा निर्वाचित हुनुभएको छ। नवनिर्वाचित मेयर धनराज आचार्यलाई सफल कार्यकालको शुभकामना। उहाँ नेकपा एसको तर्फबाट निर्वाचित हुनुभएको, अर्थात् गठबन्धनको तर्फबाट। त्यसै गरी उपमेयरमा मञ्जुदेवी गुरुङ नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएको छ। उहाँहरू सबैलाई अनि सँगै पोखरा महानगरपालिकाको 33 वटा वडाका वडा अध्यक्षहरूलाई सफल कार्यकालको शुभकामना र जति पनि देशभरिमा निर्वाचित हुनुभएको छ सम्पूर्ण जनप्रतिनिधिलाई सफल कार्यकालको शुभकामना। आगामी 5 वर्षका लागि उहाँहरू जितेर कुर्सीमा पुग्नु भएको छ। हो दर्शक महानुभाव, आफ्नो टोल एरिया र पालिका अनि स्थानीय तहको उहाँले विकास गर्नुभयो वा भएन, पटक पटक तपाईँहरूले झस्काइराख्नुहोस् र हामी पनि जनपत्रकारिता गर्दै नियमनकारी निकायलाई घचघच्याइरहनेछौँ र सहीलाई सही गलतलाई गलत भन्दै टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति केही गर्न सकौँ भनेर अहोरात्र खटिरहँदा आगामी 5 वर्षभित्र साँच्चीकै स्थानीय तहको मुहार फेरियोस् र स्थानीय तह बनिसके पछाडि देशको मुहार पक्कै फेरिन्छ। हिजो जनतामाझ गएर गरेका प्रतिबद्धता कुर्सीमा पुगिसके पछाडि उहाँहरूले बिर्सिनु भयो भने पटक पटक खबरदारी गर्नुहोस् कि तपाईँले हिजो यो प्रतिबद्धता जनाउनु भएको थियो, आज किन गर्नु भएन। हरेक पलमा झस्काइराख्नुपर्छ, होइन भने चिल्ला मिठा गुलिया र चिप्ला कुरा गरेर जनतालाई लतक्क पार्ने अनि भोट पाइसके पछाडि गएर बिर्सिने नेतृत्वहरूप्रति तपाईँ कठोर भएर सचेत बनाउनु भएन यदि भने देशको विकास कहिले पनि हुँदैन। नेपालकै सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, यसका 33 वटा वडा छन् दर्शक महानुभाव र 33 वटा वडाका वडाध्यक्ष अनि वडा सदस्य लगायत पोखरा महानगरपालिकाका मेयर र उपमेयरलाई हार्दिक सफल कार्यकालको शुभकामना। हामीले यो भनिरहँदा आजको यो कार्यक्रममा पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर धनराज आचार्य को हुन् अनि पोखरा महानगरपालिकाको उपमेयरमा निर्वाचित मञ्जुदेवी गुरुङ को हुन् योसँग पनि जोडिन्छौँ। सँगै निकटतम प्रतिद्वन्दी नेकपा एमालेको तर्फबाट मेयर पदका उम्मेदवार कृष्ण थापा जो धनराज आचार्य निर्वाचित भइसके पछाडि कस्तो खालको प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, उहाँसँग गरेको कुराकानी कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्छु। पोखरा महानगरपालिकामा मेयरतर्फ धनराज आचार्य र उपमेयरमा मञ्जुदेवी गुरुङको जित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीको अत्याधिक पकड सहर हो पोखरा। एमालेबाट वरिष्ठ नेता माधव नेपालले पार्टी विभाजन गरेर बनाएको नेकपा एकीकृत समाजवादीमा एमालेलाई फुटको असर देखिन नदिएको ठाउँमा सत्ता गठबन्धनले उनै नेपालका पार्टीलाई पोखराको मेयर उम्मेदवार दिएको थियो। करिब 45 वर्षदेखि एमालेको राजनीतिमा भिजेका नेता धनराज आचार्य नेकपा एकीकृत समाजवादी कास्कीका अध्यक्ष र
केन्द्रीय सदस्य हुन्। उनै आचार्यलाई पोखरामा एमालेको किल्ला भत्काउन सत्तारूढ 5 दलीय गठबन्धनले मैदानमा उतारेको थियो। गठबन्धनको यो मिसन सफल भएको छ। पोखरामा धनराज आचार्यले जित्नुका कारणहरू: नम्बर 1, उनको राजनीतिसँगै व्यावसायिक यात्रा अब्बल थियो। विक्रमसम्म 2026 साल चैतमा कास्कीको भरतपोखरीमा जन्मिएका आचार्य सानै उमेरबाट कास्की जिल्लाबाट राजनीतिमा सक्रिय हुँदै हाल आएर नेकपा एकीकृत समाजवादीको कास्की जिल्ला अध्यक्ष हुन्। एमाले टुक्रिदा माधव नेपाललाई साथ दिएका आचार्यको कम्युनिस्ट यात्राले 4 दशक पूरा गरेको छ। 2039 सालमा विद्यार्थीमै अनेरा सोभियु प्रारम्भिक कमिटीबाट विद्यार्थी राजनीति सुरु गरेका आचार्य क्याम्पस पढ्न पृथ्वीनारायण क्याम्पस छिरेपछि उनको राजनीतिक हिँडाइको गति बढेको हो। 2044 सालमा एमाले निकट अनेरा सोभियु प्रारम्भिक कमिटी पृथ्वीनारायण क्याम्पस पोखराबाट उनी अझ सक्रिय भएर कम्युनिस्ट आन्दोलनमा लागेका हुन्। त्यहीबाट आचार्य राजनीतिमा अझ निखारिए। 2045 सालमा अनेरा सोभियुको जिल्ला कमिटी सदस्य, 2046 सालमा सचिव र 2047 सालमा अध्यक्ष बने। विद्यालय क्याम्पस जिल्ला हुँदै 2048 सालमा धनराज अनेरा सोभियु गण्डकी अञ्चल अध्यक्षमा चुनिए। 2049 सालमा अनेरा सोभियुको केन्द्रीय कमिटी सदस्य बने। त्यही वर्ष उनी स्वतन्त्र विद्यार्थी युनियन सोभियुको पृथ्वीनारायण क्याम्पस कोषाध्यक्ष बने। 3 वर्ष कोषाध्यक्ष बनेका उनी 2051 सालमा सोभियु पृथ्वीनारायण क्याम्पस सभापतिमा चुनिएका थिए। सोभियुको जिम्मेवारी लिइरहँदा 2050 देखि 2054 सालसम्म संगठनकै पश्चिमाञ्चल प्रमुख, 2054 देखि 2058 सालसम्म केन्द्रीय सचिवालय सदस्य भएका थिए। 2045 सालमा राष्ट्रिय पञ्चायतका सदस्य परित्याग विरुद्ध आन्दोलनबाट गिरफ्तार भएका उनी 2 वर्षसम्म जेलका राजबन्दी र पार्टी बीचको सम्पर्क सूत्रको जिम्मेवारीमा रहेर समेत काम गरेको बुझिन्छ। राजनीतिसँगै उनी व्यावसायिक संगठनमा पनि सक्रिय रहे। 2060 सालमा नेकपा एमाले कास्की उद्योग व्यवसाय विभागको प्रमुखको जिम्मा पाएका थिए। 2064 देखि 2069 सम्म नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघको फ्र्याक्सन सचिव बनेका थिए। 2069 देखि 2074 सम्म एमाले सम्बद्ध नेपाल राष्ट्रिय वाणिज्य संघ केन्द्रीय कमिटीका अध्यक्ष भए। त्यही बीच 2071 देखि 2076 सम्म नेपाल उद्योग तथा व्यवसाय महासंघ स्थायी कमिटी सदस्य, 2071 देखि 2075 सम्म नेकपा एमाले केन्द्रीय उद्योग तथा श्रम व्यवसाय विभाग सदस्य र 2075 देखि 2078 सालसम्म नेकपा उद्योग तथा व्यवसाय विभागका सदस्य थिए। 2077 सालको अन्तिममा एमाले भित्रको विवादले देशभर समानान्तर गतिविधि भए। सुरुमा कतै नखुलेका आचार्यपछि माधव नेपालले थालेको समानान्तर गतिविधिमा संलग्न भए। 2077 चैतमा समानान्तर कमिटीको अध्यक्ष बनेका उनी नेकपा एकीकृत समाजवादी स्थापनादेखि एमालेबाट अलग भएका छन्। राजनीतिसँगै व्यवसायलाई पनि अघि बढाएका उनी व्यवसायमा पनि सफल रहे। पुस्तक पसलबाट व्यवसाय सुरु गरेका आचार्य अहिले प्रकाश गृह नै चलाइरहेका छन्। 2051 सालमा सोभियु सभापति हुँदा हेलो स्टेशनरी थियो। उनी लायन्स क्लबमा पनि सक्रिय थिए। सन् 2012 र 13 मा लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325B1 को क्याबिनेट सेक्रेटरी, सन् 2017 र 18 मा त्यही डिस्ट्रिक्टको गभर्नर भएका थिए। 45 देशको भ्रमण गरेका आचार्य स्वर्गीय नेता रविन्द्र अधिकारीका अत्यन्तै नजिकका साथी थिए। MBA र MA सम्म शिक्षा हासिल गरेका आचार्य पोखराका कुशल प्रभावशाली नेता मानिन्छन्। धनराजले जित्नुको अर्को प्रमुख कारण नेकपा एमाले धेरै गल्ती गर्यो। एमाले फुटमा गएसँगै पोखराका जनमानसमा केही वितृष्णा जागेको थियो। त्यसले गर्दा पनि धनराज अगाडि आउन सजिलो भयो। त्यस्तै अर्को कारण रहेको छ नेकपा एमालेको दुविधाजनक निर्णय। नेकपा एमाले सही निर्णयसँगै सही उम्मेदवार उठाउन ढिला गर्यो। त्यसमाथि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र केन्द्रीय सदस्य खगराज अधिकारीको टकरावका कारण कास्की एमाले विभाजित छ। त्यसकारण कृष्ण थापालाई हराउने अभियानमा कार्यकर्ता नै लागेको अडियो नै बाहिर आयो। यस्तै जित्नुको अर्को मुख्य कारण छ धनराजको बढ्दो लोकप्रियता। उनी आफ्नो विचारमा अडान थिए, आफ्ना प्रतिबद्धतालाई पनि सजिलै बुझाइदिन्थे। लेखनाथमा उनकै लोकप्रियता थियो। फरक पार्टी भए पनि भित्री रूपमा सबै धनराज आचार्यकै जय जयकार गरेका थिए। अर्को प्रमुख कारण रहेको छ गठबन्धनको सरकार। मेयरमा धनराज आचार्यले जित्नुको प्रमुख कारण गठबन्धनको सरकार हो। नेपाली कांग्रेस, नेकपा माओवादी, जनता समाजवादी लगायतका पार्टीले आँखा चिम्म गरेर मेयर जिताउन धनराज आचार्यलाई साथ दिए, जसले गर्दा सिङ्गो पोखरा नै धनराजमय बन्न पुग्यो। कास्की जिल्लाको पोखरा महानगरपालिकाको उपप्रमुख पदको निर्वाचनमा द्याएका उम्मेदवारहरूले द्याए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। मन्जुदेवी गुरुङ नेपाल कम्युनिस्ट पार्टी एमाले 60,546 मत ल्याई विजय हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी कोपिला राणाबाट नेपाली काङ्ग्रेसले 56,663 मत ल्याउनु भएको छ।
सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार श्री मन्जुदेवी गुरुङ विजयी हुनुभएको घोषणा गर्दछु। धन्यवाद। यसै गरी कास्की जिल्लाको पोखरा महानगरपालिकाको प्रमुख पदको निर्वाचनमा देहायका उम्मेदवारहरूले देहाय बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। कलम चिन्ह लिनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्यज्यूले 58,893 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यसै गरी उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा सूर्य चिन्ह भएका कृष्णबहादुर थापाले 52,848 मत ल्याउनु भएको छ। कलम निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उम्मेदवार श्री धनराज आचार्यज्यू पोखरा महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। धन्यवाद। र विजयी हुनुभएको यो प्रमुख र उपप्रमुख पदमा विजयी हुनुभएको उम्मेदवारहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। मेयर पदमा निर्वाचित भइसक्नु भएको छ धनराज आचार्य र उहाँको सफल कार्यकालको शुभकामना खेवा टेलिभिजन टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि साँच्चीकै पोखरा महानगरको मुहार उहाँले फेर्नुहुनेछ अपेक्षा गरौँ। भर्खरै मुख्य निर्वाचन अधिकृतज्यूले घोषणा गरिसक्नु भएको छ। सर यहाँलाई हार्दिक बधाई छ। श्रीमान धेरै धेरै धन्यवाद छ। धेरै अप्ठ्याराको बिचमा हजुरले सम्पन्न गर्नु भएको छ र हाम्रो व्यक्तिगत सम्बन्धमा पनि परिणत भएको छ। चिन्जान थिएन अहिलेसम्म। अघि हजुरले भने जस्तो गरेर पहिलोचोटि चुनाव लडाएँ म पनि होइन। अब पोखरा महानगरमा 5 वर्ष अब हजुर चाहिँ अब कास्कीदेखि अरू ठाउँ पनि जानुपर्ने हुनसक्छ। पोखरा हजुरको यो अर्को घर हो होइन। हामीसँग पोखरा महानगरपालिकाको निर्वाचन हजुरले सम्पन्न गर्नुभएको छ। यो हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्छु हजुरहरूको सबै टिमलाई है। मैले आफ्नो दायित्व आफ्नो संवैधानिक दायित्व कर्तव्य निर्वाह गरेको हो। हजुरहरूले हामीलाई अत्यन्तै यो अवस्थामा ल्याइपुर्याउनको लागि अत्यन्तै सहयोग पुर्याउनु भएको छ। अलिअलि कठिन परिस्थितिहरू आए त्यो पनि अब समाधान भयो र हजुरलाई चाहिँ चुनौतीपूर्ण अवस्था आएको छ। अब यो महानगरपालिकाको नेतृत्वमा आउनुभएको छ र हजुरको यसरी नै हरेक चुनावहरू योभन्दा पछाडि हजुरको करियरमा पनि एकदम उन्नति प्रगति होस् र हजुरको सफल कार्यकालको चाहिँ कामना गर्छु। धन्यवाद। शुभकामना बधाई ग्रहण गर्दै हुनुहुन्छ अहिले। Thank you. सबै आइटी चाहिँ यसले सम्हालेको छ। यो त हो आन्टीको कुरो यो शुभकामना आदान प्रदान हामीले प्रत्यक्ष यहाँहरू समक्ष सम्प्रेषण गरेका छौँ। खेवा टेलिभिजन हेरेर बस्नु दर्शक महानुभाव सर यहाँलाई हार्दिक बधाई छ र संक्षिप्त प्रतिक्रिया आज पोखरा महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ। यहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना छ। धन्यवाद। अब चुनौतीहरूका बिचमा सम्भावना खोजेर निर्वाचित हुनुभएको छ। पहिलो निर्णय महानगरवासीलाई के गर्दै हुनुहुन्छ? हरेक समस्यामा समाधान आएको हुन्छ है। चुनौती पनि अवसर सँगसँगै आएको हुन्छ। त्यस हिसाबले पोखरा महानगरपालिकाको 15औं मेयरका रूपमा म निर्वाचित हुने अवसर पाएको छु। हामी 5वटा राजनीतिक पार्टीहरूको तर्फबाट गठबन्धनको साझा उम्मेदवारको हिसाबले म निर्वाचित भएको छु र म सँगसँगै निर्वाचनमा रहनुभएको आदरणीय दिदी कोपिला राणा भाटज्यूलाई अलिकति मत पुगेन। यसमा व्यक्तिगत हिसाबले हाम्रो टिमको हिसाबले म अत्यन्त यसमा दुखी छु। तथापि अब निर्वाचन हो, हामी यसलाई स्वीकार गरेर जानुपर्दछ र पोखरा महानगरपालिका आफैमा एउटा प्रशस्त सम्भावना रहेको देशको सबभन्दा ठुलो महानगरपालिका हो। त्यस हिसाबले हामीले पोखरा र पोखरेली जनताहरूलाई नागरिकहरूलाई एउटा समृद्ध
खालको समाज बनाउँदै उहाँहरूको जीवनलाई सरल र सुलभ बनाउने हिसाबले हाम्रा कार्यक्रमहरू अगाडि बढाउँदैछौँ र पोखरा एउटा संसारको समृद्ध महानगर बनोस्, सबैले एउटा पोखरा जाउँ जाउँ भन्ने खालको बन्न सकोस् भन्ने हिसाबले हामीले हाम्रा कार्यक्रमहरू घोषणापत्रमा तय गरेका छौँ। ती सबै कुराहरूलाई चाहिँ क्रमशः यो 5 वर्षभित्रमा हामी लागू गर्दै जानेछौँ। अहिले मैले यहाँहरूको बिचमा यति नै कुराहरू राख्दछु र पहिलो पर्सि हामी मनोनयनको दिनमा शपथ ग्रहण पछाडि पदभालीको बेलामा चाहिँ हामीले केही निर्णयहरू गर्ने त्यस्तो हाम्रो घोषणापत्रमा पनि लेखेका छौँ र त्यसमा पहिलो हाम्रो निर्णय हुनेछ। महानगरपालिका आफैमा एउटा अभिभावक हो, त्यसकारणले गर्दा महानगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूको जन्मदेखि मृत्युसम्मका जुन रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू छन् त्यसलाई हामीले निःशुल्क गर्ने एउटा प्रस्ताव गर्नेछौँ, निर्णय गर्नेछौँ। दोस्रो कुरा भनेको पोखरालाई यो संसारको एउटा पर्यटकहरूको गन्तव्य सहर हो, त्यस हिसाबले पोखरालाई पर्यटनको राजधानी घोषणा गरियोस् भनेर नेपाल सरकारसँग औपचारिक रूपमा हामी त्यसको गतिविधिहरू अगाडि बढाउनेछौँ, निर्णय गरेर अगाडि बढ्नेछौँ। तेस्रो कुरा भनेको पोखरालाई हामीले बगैँचाको सहर भनेर चाहिँ भनेका छौँ। यसलाई साँच्चै सौन्दर्यीकरण गर्ने कुरा पनि गरेका छौँ। त्यसको बिम्बका स्वरूप हैन, त्यसको सुरुवात हामीले 0 किलोमिटरदेखि हल्लनचोकसम्मको जुन बिचको डिभाइडर छ त्यसमा राम्रो फुलहरू रोपेर त्यसको हामी शुभारम्भ गर्नेछौँ। चौथो कुरा भनेको चाहिँ पोखरा के हो, झट्ट हेर्दाखेरि पोखरा फेवाताल हो, पोखरा माछापुच्छ्रे हो, पोखरा न्यू रोड हो, हरियाली सहर हो, सफा सहर हो। पोखराको बारेमा धेरै कुराहरू बोल्न सकिन्छ होला, धेरै पुरानो सम्पदाहरू भएको सहर हो भन्न सकिन्छ होला, तर एउटै चिजमा पोखरा भनेर के हेर्ने त, यो कुरा चाहिँ हामीसँग अहिलेसम्म छैन। त्यस हिसाबले हामीले देशभरिका युवाहरू, अलिक क्रिएटिभ माइन्ड भएका साथीहरू, उहाँहरूलाई चाहिँ हामी पोखरा के हो त्यसको एउटा मोनुमेन्ट बनाऊँ। जस्तो हामी अक्सफोर्ड युनिभर्सिटी गयौँ भने एउटा भनौँ न एउटा चिजले अक्सफोर्ड युनिभर्सिटी जनाउँछ, दिल्लीमा जानुभयो भनेदेखि चाहिँ इन्डिया गेटले दिल्ली बुझाउँछ हैन। त्यस्तै खालको हामी पोखरा भन्दा के भन्ने कुरालाई चाहिँ जान्नका लागि 2 लाख रुपियाँ पुरस्कार राखेर 1 महिनाको समय अवधि दिएर पोखराका लागि एउटा मोनुमेन्ट बनाऊँ हैन, पोखराको त्यो एउटा चित्र बनाऊँ भनेर चाहिँ हामी त्यसको प्रस्ताव आह्वान गर्दैछौँ। 1 महिनाभित्र उहाँहरूले आफ्नो 3D सहित पठाउनुहुनेछ। प्रथम हुनेलाई 2 लाख र चाहिँ सम्मान पत्र प्रदान गर्नेछौँ। द्वितीय र तृतीय हुनेलाई चाहिँ सान्त्वना पुरस्कार स्वरूप 25-25 हजार रुपियाँ र सम्मान पत्र उहाँहरूलाई दिनेछौँ। त्यो बाहेकको अरू जति पनि प्रतियोगी जति पनि आउनुहुन्छ उहाँहरू सबैलाई हामीले महानगरको सम्पत्तिका रूपमा त्यसलाई राख्नेछौँ र पछाडि पहिलो दोस्रो तेस्रो बाहेकको अरूले त्यसलाई फिर्ता लान चाहेको अवस्थामा उहाँहरूलाई हामीले त्यो फिर्ता लैजान दिने पनि छौँ, तर त्यो चाहिँ उहाँहरूले चाहनुहुन्न भन्ने लाग्छ, किन एउटा कम्पिटिसनमा भाग लिनुभएको छ र ती सबैलाई महानगरका विभिन्न ठाउँमा उहाँहरूले दिनुभएको जुन उहाँहरूको क्रिएसन हुन्छ त्यसलाई महानगरका विभिन्न ठाउँहरूमा, विभिन्न पार्कहरूमा, अफिसहरूमा, जहाँ जे जस्तो खालको उहाँहरूले बनाएर पठाउनुहुन्छ त्यसलाई हामी व्यवस्थित गर्दै अगाडि बढाउने कुरा चाहिँ त्यो हाम्रो अर्को निर्णयको रूपमा रहेको छ। अर्को भनेको धेरैजनाले हामीलाई पोखराको ट्राफिक व्यवस्थापन अलिकति अप्ठ्याराहरू छन् भन्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ ट्राफिक व्यवस्थापनमा हामीले ट्राफिक कार्यालयसँग पनि संयोजन गरेका छौँ। भित्री सडकहरूमा अब पालो लगाएर अहिले एउटा साइडमा मात्रै पार्किङको व्यवस्थाहरू भएको छ भने त्यसलाई दुवै साइडमा आज र भोलि अथवा एक हप्ता अर्को हप्ता त्यो चाहिँ कुरा गरिकन पार्किङ व्यवस्थापन गर्ने र मूल सडकहरूको पार्किङका सन्दर्भमा पनि हामीले केही निर्णयहरू गर्नेछौँ। पोखरेलीहरूले चासोको हिसाबमा लिएको एउटा अन्तर्राष्ट्रिय विमानस्थल छिटै चल्ला कि नचल्ला, कारण चाहिँ ल्यान्डफिल, यो विषयमा चाहिँ कस्तो निर्णय भन्दैछु यसका सन्दर्भमा हामी शपथ ग्रहण पछिको लगत्तैको निर्णयमा चाहिँ यसलाई राखेका छैनौँ। पहिलो बैठकबाट हाम्रो शपथ ग्रहण पछाडिको बोर्डको पहिलो बैठकबाट हामीले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि जरुरी भएका कुराहरूलाई त्यसमा हामीले छलफलमा लैजानेछौँ। त्यो भनेको ल्यान्डफिल साइट नै मुख्य कुरा हो। यदि ल्यान्डफिल साइट अथवा फोहोर व्यवस्थापन हामीले सही ढङ्गले गर्न सकेनौँ भने इन्टरनेसनल एयरपोर्ट चल्दैन। त्यसो भएको हुनाले यसको अहिले बजेटको व्यवस्थापन भएको छ कि छैन भन्ने हिसाबले पनि हामीलाई चिन्ता थियो। त्यसो भएको म 3 दिन अगाडि श्रीमानसँग, मुख्यमन्त्रीज्यूसँग, सिडिओ साहबसँग र हाम्रो पूर्व मन्त्री आदरणीय यज्ञबहादुर थापाज्यू उहाँहरू 4 जनासँग मात्रै कुराकानी गरेर म काठमाडौँ गएको थिएँ। माननीय अर्थमन्त्रीज्यू, शहरी विकास मन्त्रीज्यू, श्रम मन्त्रीज्यूसँग भेटघाट भयो र यो बजेट करिब सिलिङ पनि बन्द भएको थियो। तर पनि यस्तो चुनावको बिचबाटै आएको भनिसकेपछि राति हामी यसै बेला जसो त्यसको थप व्यवस्थापन गरेर पोखराको ल्यान्डफिल साइटका लागि जरुरी हुने बजेटको त्यसको नम्बरदेखि लिएर त्यसको व्यवस्थापन गर्ने कुराहरू पनि भएको छ। यो त हामीले चासो राखेरै गरेको काम छ। त्यसो भएको हुनाले मलाई लाग्छ मुख्य प्रायोरिटीमा ल्यान्डफिल साइट छ। त्यो कहाँ गर्ने के गर्ने योभन्दा अगाडिका निर्णय पनि भइसकेका कुराहरू छन्। त्यसका केही समस्याहरू हुन् कि यसमा हामी क्यानसँग पनि बसेर
होइन जुन ठाउँमा अहिले ल्यान्डफिल साइट भएको कारणले गर्दा प्लेन उड्न अप्ठ्यारो छ भनेको छ भने त्यही दिशातिर अर्को ल्यान्डफिल साइट हुँदाखेरि थप प्राविधिक समस्या पर्छ कि पर्दैन भन्ने कुराहरूलाई समेत थप उहाँहरूसँग पनि बसेर छलफल गर्दै कहाँ उपयुक्त हुन्छ त्यसलाई हामी छिटोभन्दा छिटो 1 महिनाभित्रमै त्यसको प्रोसेसहरू अगाडि बढाउँछौँ। यो चाहिँ पहिलो पूर्ण बैठकमा यो एजेन्डा। अन्त्यमा तपाईँको निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कृष्ण थापा जसले तपाईँ निर्वाचित भइसके पछाडि घोषणा पनि नहुँदै बधाई दिएर जानुभयो, के भन्नुभयो र उहाँ सहितको टिमलाई समेटेर जानलाई आगामी दिनमा कस्ता खालका कदम चाल्नुहुन्छ? आजसम्म हामी चाहिँ छुट्टा छुट्टै राजनीतिक पार्टीहरूको तर्फबाट चुनावमा गएका छौँ। पर्सि शपथ ग्रहण गरिसके पछाडि 33 जना वडा अध्यक्षहरू, मेयर, उपमेयर हामी एउटै टिम भएर पोखराको साझा जनप्रतिनिधिको हिसाबले अगाडि बढ्छौँ। यस हिसाबले मसँगै चुनाव लड्नुभएको नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कृष्णबहादुर थापाजीले मलाई अघि अबिर लगाएर टिका लगाएर एउटा स्पोर्ट्सम्यानसिप देखाउनु भएको छ। त्यसप्रति म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा उहाँ पूर्व मेयर पनि हो, उहाँ लगायत अरू सबै पूर्व मेयरहरू, पूर्व उपमेयरहरूको पनि हामी एउटा एडभाइजरी काउन्सिल बनाउँछौँ उहाँहरूको पनि साथ लिएर। किन भन्दा त्यो बाहेक मैले निर्वाचनको बेला पनि हामीले पटक पटक भनेका छौँ, पूर्व मन्त्रीज्यूहरू, पूर्व उच्च पदस्थ अधिकारीहरू, पोखराको विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू सबैको साथ लिएर उहाँहरूको पनि एउटा चाहिँ थिङ्क ट्याङ्क बनाएर हामी पोखरा बनाउने कष्टमा अगाडि बढ्छौँ। अहिलेसम्म महानगरपालिकाले सबैलाई कम्युनिटीसँग जोड्ने काममा अलिक ध्यान पुर्याएन कि भन्ने हामीलाई लागेको छ। अब आउने दिनमा त्यसलाई ध्यान पुर्याएर महानगरपालिका र सोसाइटी जोइन्टली मिलेर नै हामी अगाडि बढ्छौँ र हाम्रा कामहरू सबैसँग साथ सल्लाह लिएरै हुन्छ। त्यसो भएको हुनाले मसँगै निर्वाचनमा रहनुभएको कृष्ण थापाजी मेरो सल्लाहकारको रूपमा रहनुहुन्छ। यसलाई हामी व्यवस्थित गर्छौँ। दर्शक महानुभाव, देशका धेरै स्थानीय तहले जनप्रतिनिधि पाएको छ, सँगै पोखरा महानगरपालिकाले पनि। कास्कीका स्थानीय तह सबैले जनप्रतिनिधि पाइरहँदा पोखरा महानगरपालिकाले पनि मेयर, उपमेयर लगायत वडा अध्यक्ष अनि अरू जनप्रतिनिधि पाइसकेको छ। भर्खरै तपाईँले हेरिसक्नु भएको छ धनराज आचार्यले जुन सङ्घर्ष गरेर आज महानगरवासीको मन जितेर अत्याधिक मतका साथ निर्वाचित हुँदै गर्दा हिजो जनतामाझ उहाँले गरेका प्रतिबद्धता पुरा हुन्, यही हाम्रो शुभकामना। पोखरा महानगरपालिकामा उपमेयरमा नेकपा एमालेको तर्फबाट मन्जुदेवी गुरुङ निर्वाचित हुनुभएको छ र यसभन्दा अगाडि उहाँले आफ्नो सफल कार्यकाल व्यतीत गरिसके पछाडि पुनः जनताले अनुमोदन गरिदिएका छन्, अर्थात् उपमेयरमा उहाँ निर्वाचित हुनुभएको छ। गठबन्धनको तर्फबाट कोपिला राणा भाटलाई पछाडि छोड्दै उहाँ निर्वाचित हुनुभएको हो। उपमेयर पुनः मन्जुदेवी गुरुङले हात पारिन्। मन्जुदेवी गुरुङले जित्नुका कारणहरू: नम्बर 1, कुशल राजनीतिज्ञ। नेपाल कम्युनिस्ट पार्टी एमालेको विद्यार्थी आन्दोलनबाट कम्युनिस्ट यात्रा प्रारम्भ गरिन्। उनी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य समेत हुन्। 2018 सालमा स्याङ्जाको सिरुवारी पञ्चमुलमा जन्मिएकी गुरुङ पोखरा 8 न्युरोडकी स्थायी बासिन्दा हुन्। सन् 2050 सालमा अखिल नेपाल महिला सङ्घको सदस्यबाट उनको राजनीतिक यात्रा सुरु भएको हो। 2055 मा पोखरा 8 बाट वडा कमिटी सदस्य बनिन्। 2065 सालसम्म 2 कार्यकाल उनले वडा सदस्य भएर काम गरिन्। 2061 मा एमाले जिल्ला कमिटीको आर्थिक विभाग सदस्य भइन् भने 2066 मा क्षेत्र नम्बर 3 को सचिवालयमा सदस्य हुँदै 2070 मा जिल्ला कमिटीको वैकल्पिक सदस्य बनेकी हुन्। 2051 मा अनिम संघ नगर समिति सल्लाहकार, 2057 मा अनिम संघकै नगर सचिव, 2064 मा जिल्ला कोषाध्यक्ष भइन् भने 2069 देखि संघकै केन्द्रीय विदेश विभाग सदस्य भएर काम गरिरहेकी थिइन्। उनी 2066 मा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ कास्कीको कोषाध्यक्ष बनिन् भने 2072 देखि अखिल नेपाल महिला संघ कास्कीको अध्यक्षको रूपमा कार्यरत छिन्। उनी 2071 मा अन्तर पार्टी महिला सञ्जाल कास्कीको कोषाध्यक्ष हुँदै हाल सदस्यको रूपमा काम गरेकी छन्। गुरुङ पोखरामा रहेको अर्थर डाँडा खर्क कोने परिवार पोखराको उपसचिव, सोपाल तमु समाज पोखराको जनसम्पर्क समिति सदस्य, गोर्खा कम्युनिटी ग्रुप पोखराको आजीवन सदस्य, पञ्चकोशी तमु समाज, पर्वत मिलन समाज, बौद्ध अर्घौं सदनको आजीवन सदस्य छिन्। गोर्खा भूपू महिला संघ गण्डकी अञ्चलको सदस्य बनिसकेकी गुरुङ शैक्षिक समाज सहकारी संस्थामा उपाध्यक्ष भएर काम गरिन्। उपमेयरमा मन्जुदेवीले जित्नु अर्को प्रमुख कारण छ कार्य अनुभव। मानबहादुर जीसी अस्वस्थ भई ओछ्यानमा थलिँदा उनी कार्यवाहक मेयरका रूपमा आफूलाई साबित गरिन्। यस्तै अर्को कारण मेलमिलाप, सबैलाई समान पहुँचमा ल्याउन सँगै महिला उद्यमशीलताका क्षेत्रमा उल्लेख्य काम गरिन्। यस्तै जित्नुको अर्को कारण रहेको छ आफ्नो कार्यकालमा स्वच्छ छवि बनाएर निस्कन सफल भइन्। यस्तै मेयरमा एमालेकै कार्यकर्ताको भोट काटिएर कलमलाई गए पनि उपमेयरमा उनीलाई नै दियो आदि कारणले गर्दा उपमेयरमा मन्जुदेवी गुरुङ पुनः बिउतन सफल भइन्। यो सँगै मेयर र उपमेयर गठबन्धनले नै सिद्ध्याउँछ भनिरहँदा फरक फरक दावेदारको इन्ट्री भएको छ। अब उनीहरूको कार्यकाल भने हेर्न बाँकी नै छ।
दर्शक महानुभाव, देशका धेरै ठाउँमा स्थानीय तहले जनप्रतिनिधि पाइसके पछाडि अब जनता यति चाहन्छन्, जनतालाई विकास र निकास चाहियो, देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्नु पर्यो। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुगेर फलमको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो ठाउँको विकास कहिले होला भनेर बसेका युवाहरूलाई स्वदेशमै फर्काएर यही देशमा रोजगारका अवसरहरू सिर्जना गरेको खण्डमा साँच्चीकै सुन फल्छ यो माटोमा। विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल अनि हामी नेपाली हो। संस्कृतिमा हामी धनी छौँ, प्रकृतिमा धनी छौँ। त्यही खालको रोजगारका अवसर सिर्जना गरेको खण्डमा यो 5 वर्षभित्रमा देश समृद्धिको बाटोमा जान्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। सम्पूर्ण जनप्रतिनिधिज्यू, हिजो जनतामाझ गरेका बाचालाई यदि बिर्सिनु भयो भने हामी पल पलमा तपाईँलाई घच्याइरहनेछौँ र हरेक गाउँ बस्तीमा पुगेर रिपोर्टिङ गरिरहनेछौँ। नेकपा एमालेको तर्फबाट मेयर पदका उम्मेदवार कृष्ण थापाले यो निर्वाचनमा पराजय भोग्नु पर्यो। धनराज आचार्य निर्वाचित भइसके पछाडि धनराजलाई बधाई दिनुभयो उहाँले। त्यस पछाडि सञ्चारकर्मीसँग उहाँले यस्तो खालको प्रतिक्रिया दिनुभएको छ, यहाँनिर प्रस्तुत गर्छु। लोकतान्त्रिक प्रक्रियामा सहभागी भएर हाम्रो लोकतन्त्रलाई अझै बलियो बनाउने सबै महानगरवासीले उत्साहपूर्वक चाहिँ मतदानमा भाग लिनुभयो। सबै मतदातालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि अहिलेको यो निर्वाचनबाट हाम्रो अन्तिम परिणाम हामीले भर्खरै सुन्यौँ। त्योबाट निर्वाचित हुने मेयर धनराज आचार्यज्यू, उपमेयर मन्जु देवी गुरुङ र सबै वार्ड अध्यक्ष सदस्य सबैलाई म धेरै धेरै हार्दिक बधाई व्यक्त गर्न चाहिँ चाहन्छु। र यसलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने हाम्रो निर्वाचन आयोग, प्रहरी प्रशासन, पत्रकार साथीहरू सबै जसले यसलाई यो सफल बनाउनको लागि सहयोग पुर्याउनु भयो, सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहिँ यो निर्वाचनमा तपाईँ पराजित रहनुभयो। अब धनराज सर निर्वाचित हुनुभएको छ, उहाँ लगायतको टिमलाई यहाँको कतिको सहयोग रहन्छ? होइन, हामी एकदमै जिम्मेवार प्रतिपक्ष हौँ र अहिले पनि यो निर्वाचनको परिणामले उपमेयरसहित महानगरपालिकाको परिसरमा हाम्रो 86 जना सदस्यको उपस्थिति चाहिँ छ। त्यो भनेको हाम्रो बहुमत सदस्य हो र स्वाभाविक महानगर परिषदले नीति निर्माण र बजेट बनाउने एउटा महत्त्वपूर्ण भूमिका नै त्यसले चाहिँ खेल्छ। त्यसो भएको हुनाले हामी एउटा जिम्मेवार पार्टीको उम्मेदवार र जिम्मेवार पार्टीको केन्द्रीय कमिटीको सदस्यको हैसियतले यो महानगरपालिकाको समग्र समृद्धिको लागि, विकास निर्माणको लागि, हरेक चाहिँ महानगरको समृद्धिको लागि हाम्रो एकदमै रचनात्मक र एउटा सहयोगीको चाहिँ भूमिका चाहिँ हाम्रो रहनेछ। नवनिर्वाचित मेयरलाई तपाईँले शुभकामना दिँदै गर्दा उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँलाई? होइन, साथीहरूले सुनिरहनु भयो नि, उहाँले त्यहाँ भन्दै हुनुहुन्थ्यो अब तपाईँ महानगरको चाहिँ सल्लाहकारमा लगेर सहयोग गरिदिनु पऱ्यो। किनभने हामी चाहिँ त एकदमै नजिकका साथी हो नि, मित्र हो नि, हामी प्रतिस्पर्धा पो हामी गरिरहेछौँ अहिले, होइन? धनराजी र म त अझै तपाईँलाई म भनिदिउँ, एउटा ठुलो सौभाग्य त हिजो अन्यरा सुबीको आन्दोलनमा म आफैले सङ्गठित गरेको चाहिँ एउटा व्यक्ति हुनुहुन्छ उहाँ, होइन? त्यसमा त उहाँको विजयमा हामी सबै एक खालको जनताले दिएको चाहिँ जुन चाहिँ मत, त्यसको सम्मान गर्दै हामी खुसी हुनुपर्छ, होइन? एउटा पोखरा महानगरले चाहिँ जुन एउटा व्यक्तित्व चाहिँ पाएको चाहिँ छ र हामी सबैले एउटा चाहिँ राम्रो कामको लागि, रचनात्मक कामको लागि हामीले सहयोग गर्नुपर्छ र महानगरको समग्र चाहिँ विकासमा हामी सबैले एउटा सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ भन्ने त्यो विश्वास म दिलाउन चाहन्छु। तपाईँकै पार्टीको उपमेयर निर्वाचित हुनुभयो र तपाईँ चाहिँ पराजय, निकटतम प्रतिद्वन्दी रहनुभयो, यो विषयमा केही भन्नु छ यहाँलाई? होइन, त्यो त अब स्वाभाविक निर्वाचनको प्रक्रियामा तपाईँले देख्नु भएको छ। हाम्रो वार्डकै अहिले चाहिँ मतको परिणामलाई हेर्ने हो भने पनि होइन, 8-8वटा चाहिँ वार्डका वार्ड अध्यक्षहरू हाम्रो आउनु भएको छैन, तर त्यहाँबाट 3-4जना सदस्यहरूले अब जित्नु भएको छ। अब त्यो स्वाभाविक एउटा परिणाम चाहिँ जस्तो सुकै पनि चाहिँ आउन चाहिँ सक्छ। त्यसो भएको हुनाले हामीले जनताको दिएको त्यो मतको उच्च सम्मान गर्दै त्यसलाई हामीले चाहिँ स्वीकार्नुपर्छ, होइन? तसर्थ मैले त्यसलाई स्वीकारेको छु। र तपाईँले देख्नु भएको छ, सबैभन्दा पहिला निर्वाचनको अन्तिम परिणाम आएपछि सबैभन्दा पहिला फुलमाला, खाता र अबिर लगाएर सबैभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ बधाई दिने
र त्यस पछाडि त्यसलाई सार्वजनिक गर्ने काम त म आफैले गरिरहेको छु नि त, देख्नु भएको छ नि त। त्यसो भएर हामी यो लोकतन्त्र प्रजातन्त्रको सबै चाहिँ एउटा यो नर्म्सहरूलाई, यसका चाहिँ सबै मूल्य मान्यताहरूलाई हामीले आत्मसात गर्दै अगाडि चाहिँ बढ्नुपर्छ। यसलाई त्यस्तो चाहिँ नौलो विषय बनाइनु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक अनि महानगरवासीलाई चाहिँ जाँदा जाँदै के भन्नु? सबै महानगरवासीहरूलाई अब पोखराको समृद्धिको लागि हामी सबै एकजुट भएर चाहिँ लागौँ र यो अभियानमा जुन साथ दिनुभयो, निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गराउनको लागि सबै महानगरवासीहरूले साथ दिनुभयो, सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो पार्टीलाई यो अहिलेको यो जटिल अवस्थामा पनि यतिका धेरै मतले जुन सम्मान गर्नुभएको छ, त्यसको लागि म सबै महानगरवासीलाई म आफ्नो हृदयदेखि नै धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। भोटिङ प्याटर्न र उपमेयरले पाएको पनि मत र बाहिरी हल्लाहरूको सम्बन्धमा पनि भन्दाखेरि यहाँले चुनावी समीक्षा चाहिँ कसरी गर्नुहुन्छ? होइन, त्यो कुरा त त्यो पछिको विषय भयो, त्यो त मेरो विषय भएन, त्यो त पार्टीले नै त्यो विषयमा चाहिँ मूल्याङ्कन गर्ने हो। त्यसमा त मेरो भन्नु केही पनि छैन। होइन, हामीले यो जनताले दिएको अभिमतलाई हामीले सम्मान गर्नुपर्छ। अहिले हामीले भन्ने थिएन, यसमा सम्मान गर्न चाहन्छु। जोडिहाले पोखरा महानगरपालिका वार्ड नम्बर 18 को विषयलाई लिएर यहाँहरूले चाहिँ अब कानुनी प्रक्रियामा जाने जस्तो कुरा हामीले बुझेका छौँ, त्यो विषयमा चाहिँ खास होइन, त्यो त यहाँहरूले होइन, तपाईँहरू सबैले देख्नु भएको छ। त्यसमा एउटा ठुलो लापरवाही देखियो, किनभने 9 भोट चाहिँ त्यसमा चाहिँ लस देखिएको चाहिँ छैन। होइन, टोटल जोड्दाखेरि अब 3 भोटले त्यहाँ चाहिँ तपाईँको हारजित भएको छ भनेपछि त्यो एकदम संवेदनशील विषय हो। स्वाभाविक अब त्यो विषयलाई हाम्रो वर्तमान कानुनले जे व्यवस्था गरेको चाहिँ छ, किनभने हामी त कानुनी राज्यलाई मान्छौँ होइन, तदनुसार नै हामीले चाहिँ त्यो विषयलाई अगाडि बढाउँछौँ। नेकपा एमाले कानुनी बाटो नै अवलम्बन गर्यो त्यो 18 को विषयमा चाहिँ? होइन, हामी वर्तमान नेपालको चाहिँ कानुनलाई हामीले चाहिँ स्वीकार गर्छौँ। त्यही भएर त स्वाभाविक हामीले नै चाहिँ तपाईँको भन्यौँ नि त, होइन अब यो अरू प्रक्रिया चाहिँ रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ। अब बाँकी कुरा त कानुन अनुसार नै जाने हो, त्योभन्दा हामीसँग अरू बाटो त चाहिँ छैन। त्यो हामीले भनेको विषय। यहाँले चाहिँ यो नै मेरो अन्तिम चुनाव हुनेछ भनेर पनि भन्नुभएको थियो। अबको राजनीतिक यात्रा चाहिँ यहाँको कस्तो रहन्छ? होइन, स्वाभाविक मैले बोले अब म त्यसो अब आगामी दिनमा चाहिँ म चुनाव चाहिँ कुनै पनि निर्वाचनमा उठ्नुहुन्न? होइन, त्यो त एउटा कुरा के छ भने त्यो बोलेको त्यत्रो सार्वजनिक गरेको विषयलाई त्यो कुनै खेलाइन्छ होइन, त्यसको हुनाले जे बोलिएको छ त्यो गर्नु। मैले भनेकै थिएँ चुनावमा होइन, मैले केही इस्युहरू अगाडि उठाएको चाहिँ थिएँ, जस्तै नेपालमा भ्रष्टाचार भन्दा पनि कमिसनको चाहिँ समस्या छ, कमिसन कानुन बनाउने, कमिसनबाट आएको पैसा चाहिँ विकासमा चाहिँ लगाउने, आफ्नो सेवा सुविधा केही पनि नलिने, पोखरालाई तत्कालीन रूपमा चाहिँ तपाईँको दीर्घकालीन अल्पकालीन योजनाहरू बनाएर अगाडि चाहिँ बढाउने, पोखरालाई एउटा समृद्ध सहर बनाउनुको लागि त्यसका योजनाहरू चाहिँ बनाउने लगायतका विषयहरू मैले उठाएको थिएँ। स्वाभाविक मलाई विश्वास छ अब यो निर्वाचित हुने साथीहरूले ती विषयहरूलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। अब राम्रो काममा हाम्रो जहिले पनि के हुन्छ, साथ समर्थन र चाहिँ सहयोग हुन्छ। थ्याङ्क यू। अबको राजनीतिक यात्राको बारेमा? राजनीतिक यात्रा म त एउटा पार्टीको केन्द्रीय सदस्य हुँ, मेरो पार्टीले मलाई चाहिँ जे एउटा निर्देशन गर्छ स्वाभाविक मैले त्यसलाई चाहिँ मानेर अगाडि बढ्नुपर्छ। यसको मतलब तर सार्वजनिक रूपमा मैले जे बोलेको छु त्यो प्रति म प्रतिबद्ध छु। भोलिको दिनमा पार्टीले विश्वास गरेर कुनै पनि निर्वाचनमा, फेरि पनि निर्वाचन आउँदैछ 7-8 महिना पछाडि होइन, कुनै पनि निर्वाचनमा पार्टीले टिकट दिएर उठ्नुपर्छ भनेको खण्डमा चाहिँ तपाईँ उठ्न रेडी हो? प्रतिनिधि सभा वा प्रदेशमा? होइन, मैले चुनाव नलड्ने नै घटना गरिसकेको छु, म चुनाव लड्छु। थ्याङ्क यू। सरसर्ती असाध्यै सानो क्वेसन गरौँ। जस्तै अहिलेको यो निर्वाचनमा विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूको चर्चा निकै चल्यो होइन, साँच्चै यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ एउटा नेकपा एमालेको एउटा जिम्मेदार पार्टीको नेता भएको नाताले? होइन, अब अन्त त धेरै चाहिँ चल्यो। अब पोखरामा स्वतन्त्र उम्मेदवारको अब त्यस्तो धेरै चर्चा अथवा त्यस्तो अब मतको प्याटर्न हेर्दा पनि त्यो चाहिँ देखिएन। अब अरू ठाउँमा त्यो पनि एउटा अबका पार्टीहरूको लागि एउटा चाहिँ चुनौती हो। किन जनताहरूको अभिमत त्यसरी बढिरहेछ त? हाम्रा कमी कमजोरी को छन् कि पार्टीले लिएका नीतिहरूमै पो एक खालको रिथिङ गर्नुपर्ने हो कि? त्यो चाहिँ हुन चाहिँ सक्छ, त्यो हामीले सोच्नुपर्छ। किनभने हामीले लिएको विचार यो चाहिँ एउटा मात्र चाहिँ साधन मात्रै हो, यो साध्य होइन नि। त्यसो भएको हुनाले हामीले त्यसलाई रिथिङ चाहिँ गर्नु पनि चाहिँ सक्छौँ। जस्तो गढ मानिएकै वडाहरू चाहिँ एमाले गुमाउनु पर्यो होइन, त्यहाँ चाहिँ के कमजोरी भयो जस्तो लाग्छ? जस्तो होइन, गढ मानिएका वडाहरू गुमाउनु भन्दा पनि त्यहाँ अब यो वडा अध्यक्षहरू, किनभने अब सदस्यहरू त जित्नु भएको छैन। अब गढ भनेको कुरा त्यो सधैँ त्यस्तो गढ पनि हुँदैन। आज चाहिँ गढ हुन्छ, भोलि नहुनसक्छ, भोलि हुन्छ पर्सि नहुनसक्छ, किनभने जनता त सार्वभौम छन् नि त। त्यसो भएर सार्वभौम जनताप्रति हामीले विश्वास गर्नुपर्छ। जनताले सधैँ साथ दिइरहन्छन् अथवा विश्वास गरिरहन्छ, त्यो चाहिँ भन्नु हुँदैन। जनताले दिएको अभिमतलाई हामीले उच्च सम्मान गर्दै
हामी आफै भित्रका कमीहरू चाहिँ हामीले खोज्नुपर्छ भन्ने मलाई लाग्छ। पार्टी फुटको असर चाहिँ परेको हो कि होइन? होइन, त्यो त चाहिँ अब पार्टी चाहिँ भइरहेको पार्टी जब पार्टी चाहिँ फुट्छ अथवा पार्टीमा विखण्डन हुन्छ त्यसको अथवा धेरै अथवा थोरै जति भयो भने असर त परिहाल्छ नि। त्यो हामीले हिजो पनि स्वीकारेका थियौँ, अहिले पनि हामीले त्यो कुरालाई स्वीकारेका छौँ। ल ठिक छ नि त। ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है। ल दर्शक महानुभाव, जनताले एउटा यसपटकको निर्वाचनमा के म्यासेज दिएका छन् भने देशका केही ठाउँमा स्वतन्त्र उम्मेदवारले निर्वाचित हुँदै गर्दाखेरि देशमा भएका ठुला भनिएका राजनीतिक दलप्रति कतै वितृष्णा सिर्जना भएको त होइन, यतातर्फ पनि सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। खैर, जसले जितेर नेतृत्वमा पुग्नु भएको छ यो वा त्यो बहानामा यसरी वा त्यसरी जनप्रिय काम नगरिकन समय मात्रै बर्बादी गर्न थाल्नुभयो भने पल पलमा हामी खबरदारी गरिरहनेछौँ। देशभरिमा जति पनि निर्वाचित हुनुभएको छ जनप्रतिनिधि देब्रेतिर छातीमा हात राख्नुहोस् र बाचा गर्नुहोस् अनि भन्नुहोस् कि म जनताको काम गर्छु, आफ्नो ठाउँको विकास पक्का गर्छु। हामी पल पलमा खबरदारी गरेर अन्य कार्यक्रमहरू लिएर अवश्य पनि आउँछौँ। जति पनि निर्वाचित देशका जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू सबैलाई यही कार्यक्रम मार्फत एकमुष्ट शुभकामना भन्छु। अनि क्यामेरामा साथ दिनुभयो उमेश ओलीलाई धन्यवाद, टिभी रिपोर्टर रामचन्द्रलाई धन्यवाद, त्यसै गरी एमसिआरको टिम लगायत सबैलाई धन्यवाद भन्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।